Hello, everybody. Jupiter and Neda here from Space A. And today we have our very good friend, visual artist from Nepal, Kapil Dikshit. Please say hello to our audience. Thank you, Neda and Jupiter, and hello, everyone. Thank you so much for accepting our request for the talk. So, as you may know, this is the series of friendly talk about हाम्रो कोरोनाको बेला. अब तपाईँको कसरी सुरु भयो के तपाईँको कहिले अप्रिल मेमा थियो नि अप्रिल मेमा फिलिङ के भयो लाइक we thought that life is stopped, right? How you feel? अब कोरोनाको कुरा गर्ने हो भने होइन यो त अब नेपालमा मात्रै होइन इट्स एभ्रिवेयर इन द होल होइन अहिले चाहिँ सबै अब एक वर्ष त हाम्रो लाइफको कहाँ गयो होइन थाहा भएन तर वी हेभ लाइक पोजिटिभ एन्ड नेगेटिभ बोथ भन्छु कि अब स्पेसली फर आर्टिस्ट होइन हामीलाई चाहिँ कस्तो पनि यो टाइममा चाहिँ नि आफ्नो कामको बारे क्रिटिक गर्ने सेल्फ क्रिटिक भनौँ न त्यो पनि टाइम भयो र मलाई लाग्छ सबै आर्टिस्टले चाहिँ यो टाइममा केही न केही चाहिँ नयाँ क्रिएट चाहिँ गरे हुनुपर्छ यस्तै यही सिरिजमा अब मैले पनि मजाले काम चाहिँ गरेँ भन्नु पर्यो कोरोनामा काम चाहिँ भयो मजाले Actually, you said you start a new series in this Yes. time. Can you tell us like why you start completely different and very nice? Actually, I am telling you congratulations for starting you. this new series. But tell us a little bit about the process. What happened to you? अनि यो चाहिँ नि कसरी भयो भने एउटा अब इन्ट्रेस्टिङ कुरा के भयो भने हाम्रो कोरोनामा चाहिँ नि हामीलाई यति धेरै टाइम भयो कि आफ्नो बारे सोच्ने कि कति कुराहरू हामीले लाइफमा जुन कुरा इग्नोर गरिरहेको थियौँ जुन कुरालाई हामीले त्यति महत्त्व दिँदैन थियौँ हामीले त्यसलाई इम्पोर्टेन्स सम्झेका थिएनौँ कोरोनाको टाइममा चाहिँ नि मजाले त्यसलाई सोच्ने त्यसबारे बुझ्ने टाइम भयो स्पेसली मलाई चाहिँ त्यो टाइम भयो र अर्को के भने जस्तै मेरो काममा चाहिँ नि जहिले पनि युल सी वान फिगर होइन किनभने आई युज मोडल दे सिट इन फ्रन्ट अफ यु आई वर्क एक्टिङ टु द्याट नि होइन अहिले चाहिँ मसँग त्यो एक्सेसै भएन कि सो आई वाज थिङ्किङ लाइक वाट सुड आई डु नाउ होइन अब उनीहरू त छैन मोडल छैन कसरी काम गर्ने भन्ने कुरामा चाहिँ नि अनि मैले चाहिँ एउटा सिरिज सुरु गरौँ त इट्स अनटोल्ड स्टोरिज के इट्स अबाउट मी माई लाइफ माई सराउन्डिङ माई फ्रेन्ड होइन त्यही सिरिजमा मेरो काम हो अनि यो कामको चाहिँ इन्ट्रेस्टिङ कस्तो पनि ल म अब पहिलो लकडाउनमा त घरबाट निक्लिनु पाइथेन सेकेन्डमा चाहिँ मैले अब त नि यसरी बसेर चाहिँ नि हुँदैन अब वी निड टु डु समथिङ भनेर मैले के गरेँ भने प्रेस्क्रिप्सन टन्न बोक्थेँ हातमा मेरो स्टुडियो यहाँबाट 10 मिनट पर छ है अनि बाटोमा कोही हुँदैन थियो म चाहिँ हातमा प्रेस्क्रिप्सन बोकेर अब कसै पुलिसले रोक्यो भने चाहिँ म औषधि किन्न जान्छु भनेर म त्यसरी लुकी लुकी गरेर काम हो के चाहिँ So I used to go every day to the studio and I spent like 5 hours, not more than that. अनि मेरो हरेक काम चाहिँ 5 घन्टा बढी मैले टाइम लगाएकै छैन कि अनि भोलि पर करेक्ट पनि गरेको छैन त्यही टाइमको काम हो सबै Actually, you have two very small children, two beautiful Yes. daughter, and in this time for us without children was hard. How you manage it? You and your wife, I think, a school, online school, and then 24 hours they are inside the house, and how to entertain them. Was it difficult or you enjoy that? I enjoy that, especially with my like elder daughter होइन यु नो भव्या होइन उसँग मैले धेरै टिकटक पनि बनाएँ होइन सबभन्दा रमाइलो त होइन आई ह्याड अ गुड टाइम विथ देम कि किनभने यसरी उनीहरूसँग टाइम बिताउन फेरि मौका मिल्दैन होला किनभने सबैजना बिजी हुन्छ यो लकडाउनमा चाहिँ यति टाइम भयो कि बच्चाहरूसँग खेल्ने बच्चालाई चिन्ने एउटा एउटा इट वाज गुड बन्डिङ भनौँ न दुईवटा छोरीहरूसँग एकदम रमाइलो भयो म चाहिँ आई डोन्ट हेभ कम्प्लेन है आई इन्जोयड अ लट भन्नुपर्छ म्यानेज चाहिँ अब बच्चाहरूलाई त हामीले अब सिफ्टमा गर्नु पऱ्यो भने म मान्छे मैले हेर्थेँ रिजुता काममा हुन्थेँ रिजुता बेलामा म बच्चाहरूसँग खेल्थेँ त्यसरी चाहिँ नि म्यानेज गरियो मजाले प्रब्लम भएन अनि यो अब कोरोनाको यो जुन सुरुवाती पिरियड छ प्रकृतिले हामीलाई धेरै सिकाए पनि हाम्रो समय कपिलले भने जस्तै त्यो एक वर्ष कहाँ गयो अब थाहा नै भएन तर त्यो समयमा जीवनलाई फर्केर एकपल्ट हेर्ने मौका पनि हामीलाई जुरेको थियो त्यसरी हेर्दाखेरि यो पिरियड आफूले यात्रा गरेको यो कलाको समयलाई कसरी कपिलले एनालाइज गर्यो होला पक्कै पनि त्यो हेऱ्यो होला म भनौँ न बितेका दिनहरूदेखि प्रेजेन्ट सिचुएसनसम्मका ती कुराहरू किनभने अरू त थिएन हाम्रो फ्युचर सोच्ने त कुरै होइन के थियो हामी पास्टको कुरा नै त सोच्यौँ हामीले सो कस्तो फिल गर्यो यो जर्नीलाई आर्ट जर्नीलाई
होइन मैले भने नि त्यो टाइममा यति सोच्ने टाइम भयो कि होइन, अब गर्ने नै केही थिएन नि, के गर्ने, कति नेटफ्लिक्सको सबै मुभी सकियो अहिले अब के गर्ने भन्दाखेरि अब सोच्ने टाइम भने नि। त्यही भएर मेरो अहिले यो सिरिजै टाइटलै अनटोल्ड स्टोरिज, कि जुन कथा चाहिँ मैले भने त्यसलाई मैले लाइफमा त्यति महत्त्व दिएको थिइनँ नि, अहिले त्यो टाइममा फर्केर हेर्दाखेरि चाहिँ हरेक त्यो पल चाहिँ यति इम्पोर्टेन्ट रहेछ कि त्यसलाई चाहिँ मैले चाहिँ देखाउनुपर्छ, यो मेरो काममा मैले यसलाई निकाल्नुपर्छ भनेर मैले काम गरेको। अनि आर्ट जर्नी पनि त्यसरी नै भनौँ न, त्यो टाइममा हामीले अब हामी पहिला ललित कला पढ्दा ल्यान्डस्केप गादेखि लिएर अहिले अब मैले फिगरेटिभ वर्कमा इट्स अ भेरी लाइक अ लङ जर्नी हो नि, त्यो पनि मेरो काममा देखिन्छ कि। अहिले मेरो सिरिज भनेको सबै त्यो भनौँ न, मेरो सानो बेलादेखि अहिलेसम्मको सबै कुरा देख्न सकिन्छ होला कुनै दिन एक्जिबिट भयो भने सायद। अब भनौँ न, अब त लकडाउन पनि खोल्यो, जीवन फेरि पुरानै रफ्तारमा अगाडि बढ्दैछ। तर हामीलाई यो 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 पिरियडले केही शिक्षा त पक्कै दिएको होला होइन। कपिलले पनि अब त्यो शिक्षाहरूलाई लिएर अब जीवनलाई कसरी नयाँ तरिकाले लाने भन्ने कुनै सोच डेभलप गरेको छ कि होइन, एज युजल इज जान्छ भन्ने त्यस्तो के सोचिरहेको छ? होइन, मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ सानो कुरामा रमाउन सिक्नुपर्छ। यसले चाहिँ मलाई ठुलो शिक्षा दियो भने त्यही नै हो कि हामीले भोलि के हुन्छ भन्ने सोच्ने कि राइट अहिले करेन्ट मोमेन्टमा हामीले कसरी इन्जोय गर्न सक्छौँ होइन। हामी भन्छ नि सक्सेस र एउटा सक्सेस भन्ने बित्तिकै एकदम पैसा कमाउने एकदम ठुलो हुने होइन कि, मेरो लागि भनेको सुखी र ह्याप्पी हुनु नै सक्सेस हो कि। त्यसले चाहिँ मलाई सिकाएको त्यही हो, हामी चाहिँ हरेक एभ्री मिनट यु सुड बी ह्याप्पी कि। त्यही नै मेरो यो पेन्डेमिकले मलाई ठुलो सिकाएको चिज चाहिँ त्यही भन्नु पर्ला। So actually, you use this free time very well. You organized in middle of this lockdown, Kura, you organized one big international nude exhibition, right? Can you explain like how many artists, with whom you collaborate and everything? अनि यो बेलामा त्यही त अब के गर्ने थाहा छैन, सबैजना घरमा नै बन्द थियो नि। त्यो बेलामा चाहिँ नि जस्तै रोशन मिश्र उसले चाहिँ यो अनलाइनमा नेपालियन आर्ट भन्ने एउटा खोलेको छ नि त, एउटा वेबसाइट छ, त्यसमा चाहिँ जसले उसले आर्टलाई प्रमोट गरिरहेछ। अनि हामीले चाहिँ तिम्रो त्यो वेबसाइट छ, मसँग आइडिया छ, लेट्स कोलाबोरेट भनेर चाहिँ हामीले एउटा ओपन कल गऱ्यौँ। ओपन कलरमा चाहिँ हामीले सोचेभन्दा बढी इन्ट्री आयो कि, किनभने सबैलाई चाहिँ त्यो एक्जिबिट गर्न पाए उकुस मुकुस भएछ। फेरि भनौँ न कति अनलाइन एक्जिबिसन भइरहन्छ, त्यसमा हरेक कालको ओपन कल, यसमा चाहिँ हामीले स्पेसली न्युड हुनुपर्छ भनेर भन्यो। हामीले चाहिँ झन्डै 20वटा कन्ट्रीको इन्ट्री पायौँ, मोर देन द्याट। त्यसमा हामीले सेलेक्ट गरेर चाहिँ 20वटा सेलेक्ट गऱ्यौँ र हामीले 58 आर्टवर्क राखेको थियौँ। हामीलाई चाहिँ 100भन्दा बढी इन्ट्री आयो कि। त्यसमा चाहिँ एकदम हामीले सेलेक्ट गरेर राम्रो राम्रो काम मात्र सेलेक्ट गऱ्यौँ। तर मजा लाग्यो कि यो यत्तिकै हामीले भाइबरमा कुरा गर्दा गर्दै आएको आइडियाबाट चाहिँ राम्रो एक्जिबिसन एउटा अर्गनाइज गर्न सक्यौँ हामीले, र 1 महिना चलेको थियो। अनि 20वटा कन्ट्रीबाट त्यत्रो आर्टिस्टलाई लिएर होइन, यो भनौँ न हरेक कन्टिनेन्टबाट नि पढाइ रहेछ कि, नट ओन्ली कन्ट्रिज, हरेक कन्टिनेन्टबाट हामीलाई आइरहेछ कि। जस इट वाज भेरी लाइक वान अफ द गुड एक्जिबिसन भयो, राम्रो भयो। त्यही आई एम भेरी ह्याप्पी विथ द्याट। So I think with that happiness pushed you to do another exhibition that recently you did. Again, explain to us. डेफिनेटली त्यो चाहिँ कस्तो भने अब यो अनलाइन एक्जिबिसन एउटा चाहिँ गरियो, तर फेरि अनलाइन मात्रै गर्दाखेरि पनि बोर चाहिँ लाग्यो, किनभने यो भर्चुअल भन्दाखेरि त्यति फिल हुँदैन नि। त्यो बिचमा चाहिँ नि यो एकजना मेरो साथी, स्कुल फ्रेन्ड भनौँ, प्रतिष्ठा, उसको चाहिँ नि स्पेस खाली रहेछ। अनि ऊ चाहिँ नि एरिना ताम्राकार दिदीको स्टुडेन्ट पनि हो कि। अनि ऊ त्यहाँ जाँदा जाँदै ल मेरो स्पेस छ, लेट्स डु समथिङ भन्ने कुरा उठेपछि ल गएर हामीले स्पेस हेर्न गयौँ। स्पेस वाज सच अ ब्युटिफुल स्पेस के। जस्तै अब ग्यालरी होइन, अफिस हो, तर त्यसलाई चाहिँ हामीले ग्यालरीमा कन्भर्ट गर्न सक्यो कस्तो हुन्छ र लेट्स प्लान समथिङ आउट भनेर हामीले विदिन 10 डेज होइन त्यो स्पेस हेरेदेखिको 10 दिनमा हामीले एउटा एक्जिबिसन ओपनिङ गऱ्यौँ कि। इट वाज बिग च्यालेन्ज, किनभने त्यो 2 वर्षदेखि बन्द अफिस थियो, वालहरू राम्रो थिएन, अलिकति फोहोर थियो। तर त्यसले हामीले धेरै चेन्ज पनि गरेनौँ। जस्तै पपअप ग्यालरी हुन्छ त्यही कन्सेप्टमा हामीले गऱ्यौँ होइन। हामीले चाहिँ जस्तै कतिजना आर्टिस्ट, 20जना आर्टिस्टलाई लिएर गरेको, एकदम इट वाज लाइक के भन्नु, हरेक एक्जिबिसन एकदम राम्रो भन्ने त कुरा भएन, आफैले गएर आफ्नो बयान त के गर्नु। तर इट वाज नाइस एक्जिबिसन है। अनि क्राउड हामीले सोचेको जस्तो क्राउड पनि आयो, किन ठुलो स्पेस हुँदाखेरि त्यो सोसल डिस्टेन्सिङलाई प्रब्लम पनि थिएन। अनि राम्रो भयो, एकदम राम्रो एक्जिबिसन भयो। अनि यो लकडाउनमा पनि केही गरे जस्तो पनि लाग्यो कि, 2-2टा इभेन्ट होइन। अनि इट वाज कोलाबोरेसन विथ लाइक आशा दाई एन्ड एरिना दिदी, प्रतिष्ठा, 4जनाको कोलाबोरेसनमा काम भएको थियो।
अनि यसमा चाहिँ नि होस्ट त्यहाँ यसैले हामीलाई एकदम सपोर्ट गरेको थियो कि राम्रो इभेन्ट भयो. So now back to the Corona Bella. Did you feel any responsibility as a human or as an artist? And do you think that in general we have any responsibility? Like, we call ourselves artists. So by carrying this title, are we just free? Like, doesn't matter, I'm calling myself artist or teacher or doctor. Do we have any responsibility according to the title that we are carrying? Absolutely. Every like individual, every human भन्ने सबैको रेस्पोन्सिबिलिटी छ नि, केही गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने. मलाई चाहिँ यो कोरोनामा टाइममा चाहिँ अब यो पेन्डेमिकले मान्छे बोर्ने उ त एक साइडमा छ, अर्को चाहिँ मलाई इन्भाइरोमेन्टको जुन हाम्रो त्यो कोरोनाको टाइममा गाडी चलेन, फ्याक्ट्री सबै बन्द थियो, त्यो बेलाको त्यो फ्रेस एयर छ नि, आई क्यान स्टिल फिल द्याट एयर कि त्यो बेला मैले कति चराहरू देखेँ जुन चाहिँ बर्ड आजकल हामीले देख्दैनौँ काठमाडौँमा. नयाँ साउन्डहरू सुनिरहेको त्यसो हेरी ओहो कहिले नदेखेको चरा आइरहेछ, जुन चाहिँ एउटा डिसअपियर भइसकेको थियो भन्नु न. सबैले अब यसमा चाहिँ खालि अब रोगको मात्रै कुरा गर्छ, म चाहिँ रोग बाहेक अर्को कुरा भन्नु, यो चाहिँ इन्भाइरोमेन्टको कुरा गर्दा चाहिँ इट वाज त्यो यु नो नेता यु क्यान त्यो फिल द्याट के त्यो फ्रेसनेस के त्यो हावामा कति फ्रेसनेस थियो, साउन्ड पोल्युसन पटक्कै थिएन, चराहरू यसो माथि गयो, माथि चराहरू उडिरहेको कति सुगा कति देखिन्थ्यो. फेरि ब्याक टु अहिले त्यो खुल्ने बित्तिकै फेरि सेम सिचुएसन के, त्यही नोइज त्यही पोल्युसन. अनि त्यो कहाँ गयो त्यो चराहरू? 1 महिना 2 महिना अगाडि देखेको चरा अहिले छैन कि. त्यो चाहिँ अब हामीले चाहिँ सोच्नु पर्यो, एभ्री इन्डिभिजुअलले चाहिँ नि अब यसलाई के गर्न सकिन्छ. हामीले नै उनीहरूको स्पेसमा हामीले अकुपाई गरेर उनीहरूलाई धपाइरहेछौँ कि. त्यो चाहिँ नि वी लाइक इन्डिभिजुअल्स, नट ओन्ली आर्टिस्ट, सबैले सोच्नुपर्छ जस्तो लाग्छ यो कुरा चाहिँ. अनि डिफ्रेन्ट भ्यू. अब त्यो मात्र पनि होइन, मानवीय रूपमा पनि अलिकति हामीले विभिन्न घटनाक्रमहरू देख्यौँ होइन, जुन चाहिँ एकदम दिललाई नै छुने किसिमको थियो होइन. त्यही भएर मैले जहिले पनि दुईटा इन्सिडेन्टको चाहिँ कम्पेयर गरेर हाम्रो टक सोमा एउटा क्वेसन राख्ने गरेको छु. जस्तै भूकम्पले हाम्रो समाजलाई एक ठाउँमा ल्याएको थियो भने, यो पेन्डेमिकले कोभिडले चाहिँ मानव जातिलाई नै कता कता इन्डिभिजुअल उसमा डिभाइडेड गर्दै लगेको जस्तो पनि फिल भएको थियो. किनभने हामी छुट्टै बस्नुपर्ने होइन, घर समाजमा पनि बाहिरको मान्छे अपरिचितलाई त छिर्नै नदिने, परिचितै भए पनि बाहिरबाट आएको छ भनेदेखि उनीहरूलाई छुट्टै राख्ने एउटा विविध खाले, किनभने आफू बचाउँ समाज बचाउँ भन्ने एउटा उद्देश्य पनि होला. तर त्यो गर्दाखेरि कतिपय ठाउँमा मानवीयता नै देखिएन भनौँ न. जस्तै बोर्डरमा महिनौसम्म मान्छेहरू बाहिरै बसे, त्यो ओपन आकाशमुनि नै बसे, उनीहरू छिर्नै पाएन, लुकी छिर्नु पर्ने एउटा कस्तो मानवीय संवेदनाहीन एउटा दृश्यहरू देख्यौँ. यसमा अब कपिललाई के लाग्छ, हाम्रो गभर्मेन्टको दायित्व, हामी स्वयं मानव जातिको दायित्व, र त्यसमा पनि अझै हामी आर्टिस्टहरू भनेर जसरी एउटा सामान्य भन्दा पनि अलिकति माथि भित्र हृदयदेखि छुनेर दिमागदेखि काम गर्ने एउटा समूह बनेर बसेका छौँ. हाम्रो दायित्व के हुन सक्थ्यो होला, के होला, अनि विभिन्न सेक्टरको दायित्व कसरी लिएको छ कपिलले यसलाई? होइन, त्यो त अब कस्तो हो त्यो बेलाको सम्झ्यो भने त एक त कस्तो अप्ठ्यारो टाइम पर्यो भने हामीले केही गर्नै सक्ने हालत थिएन कि. हामी नै आफै भित्र बसिरहेको थियौँ कि. बाहिर कोही मान्छे भएको भए पनि हामी गएर त्यो मान्छेलाई खाना दिन जाने स्थितिमा पनि थिएनौँ त्यो बेलामा होइन. यसमा चाहिँ गभर्मेन्टले चाहिँ नि गर्नुपर्छ, धेरै काम गरेर चाहिँ हामी इन्डिभिजुअली भन्दा पनि एज अ गभर्मेन्टले चाहिँ यसलाई ट्याकल गरेर राम्रोसँग गर्न सक्थ्यो होला. हामीलाई त के भएन चाहिँ बाहिर जानै हुँदैन, हिँड्नै हुँदैन भन्दा हामी एकदम बाध्य थियौँ कि. कति कुरा अब इच्छा लाएर पनि गर्न सक्ने स्थिति पनि थिएन, किन त्यो बेलामा त आफू पनि कसरी बस्ने भन्ने पनि सोच्नुपर्ने अवस्था थियो. यस्तो बेलामा चाहिँ यो जुन यो बोर्डरको भन्यो नि, बोर्डरमा सुनियो होइन, साह्रै दुःख लाग्दो कुराहरू. अब मान्छेहरू पेन्डेमिक नसकिकन नै फर्केर काम गर्न फेरि जानुपर्ने अवस्था आयो, किनभने हाम्रो गभर्मेन्टले पाल्न सक्ने अवस्था थिएन. उनीहरूले यहाँ भोको मर्नुभन्दा बरु उता गएर काम गरेर मर्नै जाति भनेर मान्छे फर्के. साह्रै दुःख लाग्दो कुरा हो होइन. यो चाहिँ अब सबैले यसलाई चाहिँ जिम्मेवारी लिएर केही गर्नु त पर्ने हो होइन. झन् कलाकारहरूले त झन् हामी चाहिँ कस्तो भन्छौँ,
झन् हाम्रो कुराहरू हामीले त व्यक्त गर्ने मिडियम छ नि, किनभने हामीले पेन्टिङबाट गर्छौँ, इन्स्टलेसनबाट गर्छौँ, अब पर्फर्मेन्स आर्टबाट गर्छौँ, केही चाहिँ गरेर यसलाई चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है। यसबारे पनि हामीले चाहिँ अब चाहिँ सबै नर्मल भएपछि चाहिँ त्यो टाइमलाई देखाउन पनि केही गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ त्यो सिचुएसन। अनि यही बिचमा पनि कस्तो देखियो भनेदेखि यो कुरा पनि, यो क्वेसन पनि मैले बारम्बार नेपाली आर्टिस्टहरूलाई चाहिँ सोध्ने गरिरहेको छु। बाहिरको आर्टिस्टहरूले चाहिँ केही न केही प्रोजेक्टहरू गरे जो चाहिँ तुरुन्त इफेक्टिभ सर्ट टर्मलाई नै मात्र भए पनि तुरुन्त समाजमा इम्प्याक्ट पार्ने खालको कामहरू गरे। कसैले भनौँ न फन्ड जेनेरेट गरेर आर्टिस्ट सोसाइटीभित्रै परेका समस्यामा परेका आर्टिस्टहरूलाई सहयोग गर्ने, कसैले चाहिँ फुड प्रोजेक्टहरू गर्ने। अब हामीले कसरी हाम्रो, किनभने त्यो बेलामा त एउटा ठुलो सङ्कट थियो नि, अब त खाद्य सङ्कट आइपर्छ भन्ने कुराहरू उठिसकेपछि नेपालमा व्यक्तिगत रूपमा धेरैले फेरि कौशी खेती हुन्छ कि आफ्नो खाली ठाउँमा भएको जग्गामा अलिअलि केही उमारेर हुन्छ कि एउटा प्र्याक्टिस सुरु गरेको थियो। त्यस्तै आर्टिस्टहरूले पनि एउटा मुभमेन्ट नै गरेको इन्टरनेसनली देखियो। तर नेपाली कला समाजमा चाहिँ त्यो कतै न कतै त्यो त्यस्तो प्रकारको ल्याकिङ चाहिँ, त्यो प्रोजेक्ट गर्ने ल्याकिङ चाहिँ देखियो। अब यो देखिनुको पछाडि आर्थिक कारण हो कि हाम्रो आर्ट प्र्याक्टिस डिफ्रेन्ट तरिकाले गर्नको कारणले हो कि के जस्तो लाग्छ यो कपिललाई? यो चाहिँ नि खै यो हरेक अब यही हाम्रो आर्ट प्र्याक्टिस चाहिँ डिफ्रेन्ट तरिकाले नै भन्नु पर्ला जस्तो लाग्यो कि। यो चाहिँ नि अब आर्ट भनेपछि खालि हामी अब भनौँ न पेन्टिङ गऱ्यो, यो गऱ्यो, झुन्डाए मात्रै होइन कि यसलाई चाहिँ सोसली कसरी इम्प्याक्ट गर्न सकिन्छ भने सोच्नु। जस्तै भनौँ न मेरो केसमा हेर्छौँ भने मैले बारम्बार आफ्नो पेन्टिङ डोनेट गरेर मैले स्कुल बनाउनमा सहयोग गरिरहेको छु। हामी के भन्छौँ भने हामी स्टार्भिङ आर्टिस्ट भन्छौँ, हामीसँग पैसा छैन भन्छौँ, तर हामीसँग त केही काम त छ नि, त्यो कामले पनि सपोर्ट गर्न सकिन्छ। जस्तै युएसमा पढ्दाखेरि मैले आफ्नो नाममा स्कलरसिप राखेर आएको छ, कपिल दीक्षित एक्सिलेन्स अवार्ड भनेर, जुन चाहिँ मसँग भएको सबै मैले पेन्टिङ अक्सन गरेर त्यो पैसा त्यहीँ राखेर आएँ। नेपालमा आएपछि मैले 3-4वटा च्यारिटी गरिरहेको हुन्छु कि, किन हामीसँग छैन तर हामी चाहिँ केही चिज क्रिएट गरेर त्यो सेल गरेर पैसा जेनेरेट गर्न सक्छौँ नि। तर अब त्यही हो, अब मैले त्यो सोध्छु भने सबै आर्टिस्टले सोध्छ भन्ने नै जरुरी पनि छैन होइन। त्यही अब हाम्रो चाहिँ ल्याक अफ इन्ट्रेस्ट पनि होला जस्तो लाग्छ कि त्यो कुरामा। हामी चाहिँ सेल्फ सेन्टर पनि छौँ कि खालि आफ्नै बारे मात्रै सोचिरहेको कि हामी आर्टिस्ट हो, हामी केही गर्न सक्दैनौँ, हामीसँग पैसा छैन, त्यो मात्रै सोध्छौँ जस्तो पनि लाग्छ कि मलाई। तर जरुरी छ जुपिटरले भने जस्तो यो कुरा एकदमै हामीले एउटा युनाइट भएर केही गऱ्यो भने त ठुलैको पनि काम गर्न सक्छौँ होला। किन नेपाल त सानो देश हो नि त, हामी आर्टिस्टहरू सबै मिलाएर ठुलो काम गर्न सक्छौँ। त्यो चाहिँ नि हामीमै ल्याकिङ जस्तो लाग्छ है मलाई चाहिँ। हामी आर्टिस्टहरूले नै गर्नुपर्ने कुरा नगरेकै हो, त्यो चाहिँ त्यस्तै लाग्छ। So Kapil, as you have daughters, when you have children, you think about future more intensely, right? So about you scary situation, Ioni, scary situation as like if you were going outside to do shopping, in the same time you are going to feed your children, but you are scared like I will get the virus. Like at first we were thinking, if you go outside, we can get the virus, right? We didn't know lots of things. So that's like really like science fiction kind of situation. It was really science fiction kind of movie situation, but it's kind of real. It is happening to us. Yeah, yes, it is happening to us. So what do you want to teach your children, teach next generation, what they can do? Yeah, how they can change, how they can be better human, because we almost fail the nature, right? That this kind of thing is happening to us. Yes, but what you want to teach your children that to have a better life, you know? फर्स्ट अफ अल मैले चाहिँ सधैँ मेरो डटरलाई भन्छ नि बी सिम्पल के, एकदम एम्बिसियस हुनु जरुरी छ होइन। अहिलेको यो सबभन्दा अहिले बच्चाको प्रब्लमै अहिले ग्याजेटको प्रब्लम छ, उसको छैन। अनि आई ट्राई टु टेल देम बी सिम्पल, बी लाइक अ नर्मल हुन जरुरी छ कि, एकदमै सबभन्दा ठुलो कुरा के। त्यसले गर्दाखेरि अनि बी काइन्ड, जुन हुन्छ नि एउटा बेसिक कुराहरू हामीले भ्यालु नै सिकाउन सकिरहेको छैन कि बच्चाहरूलाई। आजकल बच्चाहरूको त
इट्स अल अबाउट कम्पिटिसन कि जस्तो अनलाइनमा त देख्छ नि छन् ग्याजेट देख्छन् त्यो वान द ग्याजेट हाम्रो उनीहरूले त्यो कति कुराहरू बिर्सिँदै गइसक्यो अनि आई वान्ट माई चिल्ड्रेन टु बी लाइक एन भनौँ न सकेसम्म सिम्पल नर्मल लाइफै बाँच्नुपर्छ र त्यसबाट चाहिँ भनौँ न धेरै अरूको जे देख्यो त्यो नगर भने म सधैँ सिकाइरहेको हुन्छु उनीहरूलाई कि त्यही नै मेरो चाहिँ जस्ट ट्राई टु बी सिम्पल अनि भन्छ नि सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तो जस्ट बी सिम्पल होइन त्यही नै भन्छु अब अलिकति फेरि कपिलको आर्ट प्र्याक्टिसको कुरा गर्दाखेरि यो लकडाउनले कपिलको आर्टको ट्रेन्ड मात्र चेन्ज गरेको होइन कि कपिललाई क्युरेटोरियल सेक्टरमा पनि तानेर ल्यायो कुनै केही हदसम्म सो अब यसलाई चाहिँ यो क्युरेटोरियल प्र्याक्टिसलाई चाहिँ फर्दर अगाडि बढाउनको लागि कपिलले के प्लान गर्दैछ यो वर्ष त खासै भने मैले पेन्टिङ गर्नुभन्दा पनि मैले चाहिँ इभेन्ट क्युरेट गर्ने नै मैले प्लान गरिरहेको छु किनभने अब यो मेबी अप्रिलमा चाहिँ नि यो अस्ति लास्ट इयरको 20 सेट्स अफ न्युडको सेकेन्ड पार्ट गर्दै मनिषसँग मिलेर मैले फेरि काम गर्दैछु यो चाहिँ नि न्युड 2020 थियो अब चाहिँ न्युड 2021 हामी चाहिँ ओपन कल गर्दैछौँ चाँडै नै हुन्छ ओपन कल त्यसमा चाहिँ नेपाल र इन्टरनेसनली दुइटै ओपन कल गर्दैछौँ त्यो पछि पनि मेरो 2-3टा अब प्रोजेक्ट छ योपाल चाहिँ नि यो 2021 मा चाहिँ नि म आफ्नो एक्जिबिसन भन्दा चाहिँ नि फोकस अन अर्गनाइजिङ डिफ्रेन्ट इभेन्ट त्यसमा पनि स्पेसली न्युड एक्जिबिसन जुन चाहिँ नि अब भनौँ न अब नेपालमा त्यति प्र्याक्टिस भइरहेको छैन कति आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले एउटा काम गर्ने दुईटा काम गर्ने तर त्यो ठिकै छ अरू काम गरेर एउटा कामलाई पनि ल्याएर मलाई चाहिँ ग्रुपमा एक्जिबिट गराउन चाहिँ एकदम इच्छा छ कि त्यसले गर्दाखेरि देखिन्छ नि नयाँ अब न्युडमा पनि कस्तो कस्तो काम भइरहेछ अब मेरो फोकस त्यही भएर म चाहिँ यो त्यही 2021 मा चाहिँ आई अर्गनाइज डिफ्रेन्ट इभेन्ट होइन अहिले चाहिँ सबै रिभिल नगरौँ एउटा चाहिँ नि अप्रिलमा चाहिँ नि ओपन कलको लागि चाहिँ नि एक्जिबिसन गर्ने प्लान गरिरहेको छु मैले ओके त्यसो भए 2021 मोर एनर्जेटिक रूपमा कपिललाई रूपमा हेर्न पाइन्छ हैन पाइन्छ डेफिनेटली पाइन्छ योपाल चाहिँ नि फेरि रमाइलो पनि हुँदो रहेछ कि सधैँ आफ्नो काम मात्र एक्जिबिट गरिरहेको थिएँ नि अब त्यसमा चाहिँ नि अहिले कलेक्टिभ काम ल्याएर देखाउनु पाउँदा चाहिँ मलाई एकदम जस्तै अब अनलाइन एक्जिबिसन भयो न्युडमै भयो होइन सेकेन्ड चाहिँ नि अस्ति अब त्यो ग्रुप हामीले यो कन्टेम्पोरेरी आर्ट अफ नेपाल भयो त्यसमा चाहिँ न्युड मात्रै थिएन अरू पनि काम थियो अबको चाहिँ टोटली न्युड देखिन्छ त्यसमा पनि अस्तिको भन्दा पनि बढी आर्टिस्ट र धेरै पार्टिसिपेन्ट देखिन्छ होला अनि त्यो कपिलको नयाँ सिरिजको कामहरूको पनि त सिरिज वाइज एउटा स्टोरी टेलिङ छ त्यो पनि त हेर्नु पाइन्छ होला नि त्यो त हेर्न त पाइन्छ म चाहिँ के खोज्छु भने त्यो मैले गरेको कामलाई नि मैले आफै एक्जिबिट गर्नु मन छैन मलाई चाहिँ कसैले क्युरेट गरोस् भन्ने इच्छा चाहिँ छ किन मैले पेन्टिङ गरेँ होइन मैले पेन्टिङ गरेँ मैले लगेर झुन्डाउँदा म त्यति त्यसमा रमाइलो हुँदैन कि अनि कोही क्युरेटर इन्ट्रेस्टेड छ भने दे क्यान क्युरेट माई सो होइन इन डिफ्रेन्ट वे जस्तो लागिरहेछ किनकि यो क्युरेसन भनेको साह्रै रमाइलो लागिरहेछ कि अनि भनौँ न हाम्रो प्र्याक्टिस त्यही छ नि आफै पेन्टिङ गर्छौँ आफै झुन्डाउँछौँ आफै प्रमोसन गर्छौँ अनि त्यति त्यसमा इन्ट्रेस्टिङ त्यो मजा आइरहेको छैन कि होपफुली कसैले त्यो काम देखेर ओके आई विल क्युरेट योर सो भने आई विल बी ह्याप्पी Yeah, so let's think who can win Kapil's heart and make the new curate his show. Yes, now I am thinking, what should I do? Thank you so much, Kapil. If you have any final word with our audience, please feel free to say. Thank you so much, Jupiter, Neda, and your platform. Let's say धेरै आर्टिस्टहरूलाई चाहिँ एउटा उसमा ल्याइरहेछ एउटा भन्न एउटा प्लेटफर्ममै ल्याइरहेछ भन्नु पर्यो किनभने हामीले आफ्नो कुरा मजाले भन्नु पाइरहेछौँ र भनौँ यो अनलाइन एउटा अर्को के छ भने नेपालमा मात्र नभएर यो मेरो भिडियो चाहिँ नि बाहिर पनि देखिन्छ नि त्यसले गर्दा पनि मेरो कामबारे पनि थाहा हुन्छ होइन अनि थ्याङ्क यू सो मच त्यही नै मेरो लास्ट वर्ड चाहिँ नि होइन यस्तो अझ पनि यो सिरिज चाहिँ नरोकोस् अरू पनि देख्न पाऊँ भन्ने मेरो इच्छा छ Thank you so much everybody for watching us and see you soon. Bye bye. Bye bye. Thank you.